अर्थमन्त्री जनार्दन शर्माले तत्कालै राजीनामा दिनुपर्छ नभई प्रधानमन्त्रीले हटाउनु पर्छ भन्दै गगन कुमार थापा। भारतले फेरि दियो नेपाललाई 75 वटा एम्बुलेन्स र 17 वटा स्कुल बस उपहार। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे भारतको प्रशंसा। यसबारे पुरै जानकारी। मन्त्री शर्माले राजीनामा नदिए सरकारले कुनै पनि हालतमा कारबाही गर्नुपर्छ, होइन भने नेपाली नागरिकले कारबाही गर्छन् भन्दै सदरसिंह भण्डारीले दिए कडा रूपमा चेतावनी। बहुमत ल्याएर केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ भन्दै विशाल भट्टराईले भर्खरै गरे यति ठुलो खुलासा। नेपाली किसानलाई कुनै पनि हालतमा मल दिनु मेरो पहिलो प्राथमिकता हो भन्दै मन्त्री सिंहले गरे यति ठुलो खुलासा। नेपाली किसानहरूले मल नपाउँदाखेरि नेपाली किसानहरू निकै नै मर्कामा। प्रधान सेनापतिलाई केपी शर्मा ओलीको कडा प्रश्न। सरकारी कागजमा चलानी र मिति हालेर लेख्ने चलन हुन्छ भन्दै गरे यति ठुलो प्रश्न। प्रधान सेनापतिले दिए कडा रूपमा जवाफ। यसबारे पुरै जानकारी। नेकपा एमालेसँग चुनावी तालमेल गर्न पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी नेताहरूले दिए कडा रूपमा चेतावनी। अर्थमन्त्री जनार्दन शर्माले भ्रष्टाचार गरेको प्रमाणित भयो, अख्तियारले मुद्दा चलाउनु पर्छ भन्दै योगेश भट्टराई। संसदमा ओलीको भाषण। गठबन्धनका नेताहरूलाई जथाभावी नबोल्न दिए कडा रूपमा चेतावनी। टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्ने दुवै मिलेर देश लुटिरहेका छन् भन्दै केपी शर्मा ओली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि परस्नै प्रश्न। बालेन शाहले के जवाफ दिन सक्छन् त? यसबारे पुरै जानकारी। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै बनाउने साउनमा कम्पनी स्थापना गरिने। ललिता निवासको जग्गा प्रकरणमा सरकारले कुनै पनि चासो दिएन भन्दै प्रेम सुवाल। विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत बनिरहेको छ भन्दै शिक्षा मन्त्री पौडेल। सिसिटिभी फुटेज डिलिट गरेर अर्थमन्त्रीले ठुलै आर्थिक चलखेल गरिरहेको प्रदीप कुमार गेवालीको यति ठुलो आरोप। र भर्खरै भयो निकै नै ठुलो बस दुर्घटना। बस दुर्घटना हुँदाखेरि 12 जनाको मृत्यु, अन्य 8 जना गम्भीर घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अर्थमन्त्री जनार्दन शर्माले तत्कालै राजीनामा दिनुपर्छ नभए प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई हटाउनु पर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट छिटोभन्दा छिटो राजीनामा दिनुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै महामन्त्री गगन कुमार थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। अर्थमन्त्री जनार्दन शर्माको सम्बन्धमा संसदभित्र र बाहिर प्रश्न उठेकाले राजीनामा दिनुपर्ने उनले बताएका छन्। यसै क्रममा गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा नदिएमा प्रधानमन्त्री शेरबहादुर देउवाले नै पदबाट हटाउनको लागि तत्काल छानबिन गर्नुपर्ने उनले टिप्पणी गरेका छन्। अर्थ मन्त्रालयले सिसिटिभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसकेपछि तत्काल प्रधानमन्त्रीले यसबारे एक्सन लिनुपर्ने उनले बताएका छन्। मेरो बुझाइमा अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि त प्रधानमन्त्रीले उहाँलाई हटाउनु पर्छ, उनले बताएका छन्। दर्शकबिनहरू, टाउको मूल्य तोकेर टाउकोमा बम हान्ने दुवै मिलेर देश लुटिरहेका छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
टाउको मोल तोक्ने र अर्काको टाउकोमा बम हान्ने दुवै पक्ष मिलेर अहिले युद्ध पीडितको समस्या समाधान हुन नसकेको उनले बताएका छन्। ओलीले बम हान्ने र टाउको मोल तोक्ने दुवै देश लुट्ने र युद्ध पीडितलाई झन पीडा दिने खेलमा संलग्न रहेको उनले आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, हिजो टाउको मोल तोक्ने र टाउकोमा बम हान्नेहरू मिलेर अहिले देश लुटिरहेको उनले बताएका छन्। अनेक सपना देखाएर लडाईँमा धकेलिएका लडाकुहरूलाई केही गर्न नपर्ने, काले काले मिलेर भाले खाने गठबन्धन टिकाउने बाहेक अरू कुनै पनि न्यायको लागि काम नभएको उनले बताएका छन्। ओलीले टाउको मोल तोक्ने शेरबहादुर देउवा र बम हान्ने पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै दुवै नेताले एकमात्र उद्देश्य हानिकारक गठबन्धन टिकाउन बाहेक केही नरहेको उनले आरोप समेत लगाएका छन्। दर्शकबिनहरू, नेकपा एमालेसँग चुनावी तालमेल गर्न पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका शीर्ष नेताहरूले यस्तो सुझाव दिए लगत्तै अहिले पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै दोधारमा परिरहेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूले आगामी संघ प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेसँग तालमेल गर्नुपर्ने सुझाव दिएका छन्। काठमाडौँको प्रज्ञात भवनमा जारी केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेसँग वामपन्थी गठबन्धनका लागि छलफल र बहस चलाउन सुझाव समेत दिएका हुन्। नेकपा एमालेसँग पानी बाराबार गर्नु जरुरी छैन, आगामी दिनमा पनि छलफल र बहस गरेर जानुपर्ने बैठकमा नेताहरूले उठाएको कुराबारे जानकारी दिँदै केन्द्रीय सदस्य रामकुमार शर्माले भने, वामपन्थी एकता र गठबन्धन हुँदा नेपाली नागरिकहरूलाई मद्दत गर्न जुन सजिलो हुन्छ त्यो नेपाली काङ्ग्रेससँग गर्दा हुँदैन पनि उनीहरूले कुरा उठाएका छन्। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग विश्वासघात गरेको नेताहरूको भनाइ रहेको छ भने, स्थानीय तहको निर्वाचनमा माओवादीले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई इमान्दारीपूर्वक मत हालेर तर अहिले उनीहरूले हामीलाई कतिपय ठाउँमा मत नहालेको अवस्था देखिएको पनि माओवादी केन्द्र नेताको भनाइ रहेको छ। नेता शर्माले भने, हामी जित्ने ठाउँमा नेपाली काङ्ग्रेसले अर्को उम्मेद्वार उठाएर हामीहरूलाई हराएको पनि माओवादी केन्द्रका नेताहरूको गुनासो समेत रहेको छ। आगामी निर्वाचनमा स्पष्ट भएर मात्रै गठबन्धन बनाएर चुनावमा जानुपर्ने नेताहरूले जोड दिएका छन् भने, आगामी चुनावमा फेरि पनि गठबन्धनमा जाने हो भने नेपाली काङ्ग्रेसलाई 50% सिट दिनुपर्छ, बाँकी 50% सिट गठबन्धन दलका अन्य पार्टीहरूलाई दिनुपर्ने नेता शर्माले बताएका छन्। यो भयो भने माओवादी केन्द्र गठबन्धनमा गयो भने ठिकै हुन्छ, योभन्दा तलमाथि भयो भने गठबन्धनबाट आगामी सङ्घीय र प्रादेशिक चुनाव जानु ठिक छैन भन्ने जोरदार आवाज उठेको छ। यो भयो भने माओवादी पार्टी निर्णायक प्रकारको अगाडि आउने उनले बताएका छन्। नेपाली काङ्ग्रेसमा मात्रै भर नपरेर उता नेकपा एमालेसँग पनि पार्टी बहस र छलफल चलाउनु पर्ने उनले बताउँदै आएका छन्। दर्शकबिनहरू, बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै बनाउने साउन महिनामा नेपाल सरकारले कम्पनी स्थापना गर्ने भएको छ। करिब 39 वर्ष अघि अर्थात् 2040 सालमा गोर्खा र धादिङको सिमानामा भएर बग्ने बुढी गण्डकी नदीमा जलविद्युत योजना बनाउने सरकारले पूर्व सभ्यता अध्ययन गरेको थियो। राष्ट्रिय गौरव योजनामा निर्माण गर्ने ठूलो धनराशि आवश्यक पर्ने भएपछि स्रोत जुटाउने प्रयास हार्दै आएको सरकारले तर अहिले यसलाई सरकारले आफैले निर्माण गर्ने निर्णय गरेको छ। त्यसका लागि साउनमै नेपाल सरकारले कम्पनी स्थापना गरेर परामर्शदाता र कर्मचारी भर्ना गर्ने तयारी गरिरहेको छ। बुढी गण्डकी बनाउने कम्पनीको पुँजी 60 अर्ब रुपैयाँ बराबरको हुनेछ भने, जसमा ऊर्जा मन्त्रालयको 40% र हिस्सा हुनेछ भने, अर्थात् 24 करोड किता सेयर अर्थात् मन्त्रालयले 25% अर्थात्
15 करोड किस्ता सेयर हुने भएको छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणले 8 करोड 40 लाख किस्ता अर्थात 14% सेयर लिने भएको छ भने स्थानीय र सर्वसाधारणका लागि सामान्य 10% अर्थात 6 करोड किस्ता सेयर जारी गरिने भएको छ। सर्वसाधारणले चाहे जसरी लगानी गर्न नपाएको गुनासो आएको बारेमा यो योजनाले सेयर निकासा गर्ने भन्ने अहिले यसबारे निकै नै चर्चा बढिरहेको छ। दर्शकबिनहरू भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने भारतमा बस दुर्घटना हुँदा 12 जनाको ज्यान गएको छ। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा सोमबार बस खोल्सामा खस्दा कम्तीमा 12 जनाको ज्यान गएको छ भने अन्य केही घाइते भएका छन्। हिमाचल प्रदेशको कुल्ली जिल्लाको साज उपत्यकामा सो दुर्घटना भएको हो। उक्त बसमा करिब 20 जना सवार रहेको जानकारी प्राप्त भएको छ। केही घाइतेको अवस्था निकै नै गम्भीर भएकाले मृतकको संख्या अझ बढ्न सक्ने पनि त्यहाँको स्थानीय सञ्चार माध्यमले जानकारी